स्वागत छ सबैजनालाई। आजको हाम्रो असम नेपालको टिम चाहिँ धेरै पछि हामी भेट भएको छौँ। सो हामी धेरै लाइक लङ टाइमसम्म ग्यापमा बसेर चाहिँ केही कन्टेन्टहरू हाल्न पाएको थिएनौँ होइन। सो यो आफ्नो कोरोनाको टाइमदेखि लिएर अब सबै चाहिँ पर्सनल प्रब्लमले देख गर्दाखेरि अब आफ्नो चाहिँ पढाइदेखि लिएर आफ्नो बिजनेस अलिअलि भएकोहरूको ले गर्दाखेरि चाहिँ हामी आफ्नै फिल्टर बिजी थियौँ। सो अब हामी लङ टाइम पछि चाहिँ फेरि अब नयाँ केही कुरामा चाहिँ डिस्कस गरौँ भनेर चाहिँ हजुरहरूको बिचमा आएका छौँ होइन। अहिले अहिलेको चाहिँ लाइक रिसेन्ट कन्डिसनमा चाहिँ अहिले रिसेन्ट टपिक चाहिँ हट टपिकमा चाहिँ हामीले चाहिँ के कुरामा डिस्कस गर्न गइरहेको छौँ भन्दाखेरि चाहिँ यात्री मोटरसाइकल जुन चाहिँ अहिले हाम्रो मोटर बाइक इलेक्ट्रिक भेहिकल जुन चाहिँ नेपालमा रिसेन्टली हिजो मात्र लन्च भयो होइन, त्यसको चाहिँ अहिले भइरहेको त कृषि भनौँ न त्यसलाई नेगेटिभ कमेन्ट्सदेखि लिएर त्यसको चाहिँ अब प्राइसिङदेखि लिएर हुन्छ नि, त्यसको चाहिँ फिचर्सदेखि लिएर अनि त्यसको चाहिँ अब फाउन्डरदेखि लिएर हुन्छ नि, त्यसको चाहिँ ओभरअल डिस्क्रिप्सनको बारेमा चाहिँ हामी कुरा गर्न गइरहेको छौँ। सो हामी चाहिँ आज सबै असल नेपालको टिम चारजना बसेर यसको बारेमा एउटा सानो फर्मल डिस्कसन मात्र हो यो होइन। यसबाट चाहिँ तपाईँहरूलाई के यसको बारेमा चाहिँ ब्याकग्राउन्ड ब्रिफिङहरू चाहिँ दिन्छौँ। सो अब हाम्रो आफ्नो भ्यू राख्छौँ होइन। अनि अब भन्नुपर्दाखेरि चाहिँ लाइक नेपालको फर्स्ट म्यानुफ्याक्चर कम्पनी होला सायद जहाँ चाहिँ हामी चाहिँ मोटर अटोमोबाइलहरूमा चाहिँ यो चाहिँ गइरहेको छ होइन। सो यसलाई चाहिँ ब्याक इन 2017 यो चाहिँ कुरा गरेँ 18 होइन 2017 हो 2017 मुस्ताङको जुन चाहिँ पहिला इलेक्ट्रिक बाइक भनेर जुन चाहिँ अहिले हामी चाहिँ अब यङ जेनेरेसनमा त हामी त बाइकमै फोकस छौँ नि त, अनि हामीलाई गाडी भन्दाखेरि पनि अब अलिक त बाइकमैतिर अलिकति यो अहिले नयाँ कन्सेप्टको मान्छेहरूको यङ मान्छेले गरेको भएर हामीलाई चाहिँ त्यसमा चाहिँ अलिकति इन्ट्रेस्ट भएको हो नि त। सो ब्याक इन 2017 फर्म भएको कम्पनी, सो यसको चाहिँ फर्स्ट टिजरले चाहिँ हामीलाई चाहिँ हुन्छ नि एक्साइटेड बनाएको थियो नि त, ल है चाहिँ अब नेपालमा केही चाहिँ म्यानुफ्याक्चर हुँदैछ अब केही हुन्छ होइन, अब नेपालमा बनेको प्रोडक्ट नेपाली प्रोडक्ट माया गर्नुपर्छ। अब हामी पनि त्यही कन्सेप्टले हिँडेको मान्छे होइन, हस्तो नेपाल पनि एउटा चाहिँ हाम्रो मेन मोटिभ भनेकै नेपालमा केही गरौँ अनि केही चिनाउँ नेपालमा होइन, शब्द नेपालमै बसौँ भन्ने हाम्रो मेन मोटिभ हो होइन। अनि सो त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो कन्सेप्ट चाहिँ एकदम मेरो पर्सनली मेरो भ्यूमा चाहिँ त्यो कन्सेप्ट मलाई एकदम राम्रो लागेको थियो क्या। अब एकदम नयाँ विदेशबाट पढेर फर्केकाहरू होइन, अब आफ्नो फिल्डमा चाहिँ एक्सपर्टहरू भनौँ न उनीहरूको फिल्डमा उनीहरूको एक्सपिरियन्स हुन्छ र एक्सपर्टहरू उनीहरू, सो सानो टिमले चाहिँ फर्म गरेर चाहिँ एउटा चाहिँ कन्सेप्ट निकालेर चाहिँ या चाहिँ मोबाइल मोटरसाइकल भनेर चाहिँ मोटर बाइक भनेर चाहिँ फाउन्ड गऱ्यो। यसको चाहिँ हामीले टिजर हेऱ्यौँ सिसन बानिया दाईको चाहिँ ब्लगबाट। अनि नयाँ जोस जाँगर ऊर्जासँग चाहिँ फाउन्डर भएको कम्पनी हिजोको चाहिँ मेरो पर्सनल उसमा चाहिँ हिजोको मेरो प्राइसिङमा गएर चाहिँ त्यो चाहिँ लाइक अलिकति हो र लाइक यत्रो लाइक त्यो टाइपको भयो क्या मलाई चाहिँ प्राइसै एक्सपेक्ट प्राइस मेरो एक्सपेक्ट थिएन, किनकि हामी त म त अब एउटा अब मिडल क्लास फ्यामिली हामी ओभरअल नेपालको म्याक्सिमम् पपुलेसन सब मिडल क्लास फ्यामिली हुन्छ होइन, अनि हामीले चाहिँ त्यति ठुलो प्राइसहरू एक्सपेक्ट पनि गर्न सक्दैनौँ। जहीमा झन् त्यही माथि चाहिँ हामीले चाहिँ आफूले चाहिँ डोमेस्टिक प्रोडक्ट भनेपछि हामीले झन् कममा चाहिँ सोध्छौँ क्या, अझै कम होस् हुन्छ सोध्छ नि त है मान्छेहरूलाई त नेपालमा बनेको प्रोडक्ट हामी चाहिँ किन्छौँ भनेर जुन चाहिँ फर्स्ट थट थियो त्यो थट चाहिँ अब अहिले प्राइसिङमा आएर चाहिँ होइन ए ल के लाइक सकिन्छ लाइक किन्ने र भन्नेमा पुग्यो क्या हामी चाहिँ लाइक किन्ने भन्ने टाइममा भनेपछि एउटा प्राइसिङले चाहिँ एउटा सक दिएको छ हामी चाहिँ सबैजनालाई भनौँ न ओभरअल नेपालीहरूलाई। सो यसमा चाहिँ अब लाइक फर्स्टमा प्राइसिङबाटै सुरु गरौँ होइन, अब लाइक कस्तो थियो के सोचेको थियो है तिमीहरूले चाहिँ होइन यात्री मोटर बाइकको बारेमा के लाइक के चाहिँ तिमीहरूले चाहिँ अब लास्टमा गएर के चाहिँ फिल भयो हिजोको प्राइसिङ भएपछि के लाग्छ तिमीहरूलाई चाहिँ? मैले चाहिँ एक्सपेक्ट गरेको प्राइस ड्युक 390 रेन्जमा होला भन्नु थालेको है, त्यो पिजेर चाहिँ त्यो भन्नु थालेको तर डबलै भयो। अनि P1 पनि एकदम बजेट सोचेकै थिएँ क्या, केही पनि छैन नि त त्यसमा नर्मल त्यो। तिमी त झन् लाइक अब फर्स्ट टाइम एक्सपिरियन्स फर्स्ट लाइक हाम्रो ग्रुपको फर्स्ट टाइम एक्सपिरियन्स चाहिँ यो अस्ति भर्खरै लन्च हुनुभन्दा अगाडि नै तिमीले चाहिँ टेस्ट ड्राइभ गरेको मान्छे होइन, तिमीलाई चाहिँ कस्तो लाग्यो ओभरअल चाहिँ? तिमीले त P1 ट्राई गरेको होइन? P1 ओके, P1मा चाहिँ कस्तो लाग्यो तिमीलाई चाहिँ? P1 चलाउँदाखेरि एकदम प्र्याक्टिकल थियो बाइक, एकदम प्र्याक्टिकल छ, त्यहाँ जति पनि आएको थियो सबलाई मन पराएको थियो। तर
हुन्छ नि अब फर्स्ट प्रडक्ट भनेर मान्छेहरूको मेन्टली प्रिपेयर थियो अरे यो फर्स्ट प्रडक्ट हो बाइक त्यस्तो राम्रो त हुँदैन अनि चित्त बुझ्छ भनेर चित्त बुझाएँ सबले चित्त बुझाएँ मैले भेटेको सबले चित्त बुझाएँ होइन मैले पनि चलाउँदाखेरि पावर ठिक्कै छ जति चाहिने थियो काठमाडौँले त्यति ठिक्क छ अरे तर अब प्राइस चाहिँ भनेको थिएँ नि त्यति बेला अब पछि हिजो चाहिँ प्राइस रिभिल गर्दाखेरि त्यो बाइक पनि अलिकति वर्थै लागेन कि त्यो बाइक चाहिँ किनभने त्यो बाइकमा केही छैन त्यो पिजेर मात्रै जे होस् त्यो एप छ डिस्प्ले छ होइन अनि ब्रेकहरू ब्रेम्बोको छ टायर पनि मेजरसको छ राम्रो हो नि त सबै त्यो P1 भनेको MRF को टायर सबै लोकल हो क्या MRF को टायर त्यो ब्रेक पनि लाइक लोकल हाम्रो पल्सरहरूमा पाउने ब्रेकहरू त्यस्तो थियो क्या ह्यान्डल भार सिटहरू सबै होचो पनि थियो एकदम होचो थियो सोचेकोभन्दा बढी होचो थियो मिनी बाइक जस्तो थियो क्या त्यो अनि मैले चाहिँ ल त्यो बाइक चाहिँ 2 लाखभन्दा कममै आउनुपर्छ अनि अर्कोवाला चाहिँ 10 लाख त पर्छ होला भनेर बसेको थिएँ अनि प्राइस देखेपछि त सबजनाको त्यस्तै भइरहेछ अब के छ तिम्रो के छ मैले चाहिँ 10 लाख सोधेको थिएँ तिम्रो चाहिँ के थियो मैले चाहिँ अब म यस्तो म त फर्स्टमा चाहिँ एउटा मात्र बाइक आउँछ जस्तो चाहिएको थियो फर्स्टमा आउनु चाहिँ होइन अनि त्यो अब फर्स्ट इलेक्ट्रिक हो नि त्यो माथि मान्छे त हामी चाहिँ अब बिस्तारै इलेक्ट्रिकतिर जाने भन्नेमा चाहिँ थियौँ होइन तर लाइक अब लास्ट इयरको बजेट भाषणदेखि लिएर एभ्री वान गभर्मेन्टको चाहिँ अब सपोर्ट छैन छैन भनौँ न त्यसमा अझै अब लाइक उनीहरूलाई अब जनताको भन्दा पनि आफ्नो चाहिँ प्रभाव छ होइन आफ्नो चाहिँ उसमा छ सो ठिकै रेन्जमा आउँछ सोचिरहेको थिएँ किनकि अफोर्ड गर्न सकिन्छ भने हामी पनि अब जे छ एउटा लिनु त सकिएला नि त भन्ने सोचमा चाहिँ नि त 2 लाख भनेको चाहिँ सकिन्छ नि त भन्ने स्कुलको प्राइस हो नि त होइन किनकि हामीले त्यसमा केही गर्नु पर्दैन होइन अब बेट आफ्नो नेपालको प्रडक्ट हो कमसेकम उनीहरूलाई चाहिँ डिमोटिभेट नहोस् क्या सेल्स त बढ्छ नि त उनीहरूको सेल्स बढ्यो भनेपछि त्यही माथि उनीहरूको चाहिँ मोटिभेट हुँदै जान्छ त्यसपछि अनि त्यसमा चाहिँ फिचर्स सबै जान्छ किनकि फर्स्ट बाइक हो होइन फर्स्ट चाहिँ लन्च गर्दैछ फर्स्ट प्रडक्ट हो सो त्यसको चाहिँ रिलायबिलिटी पनि थाहा छैन हामीलाई फर्स्ट कुरो त होइन उनीहरूले त अब ग्यारेन्टी दिन्छ उनीहरूले दिन छैन तर रियालिटी थाहा छैन त कति टिक्छ के छ कस्तो छ होइन अब कति चाहिँ हामीलाई चाहिँ अब पछि गएर चाहिँ फ्युचरमा चाहिँ अब कति वर्षसम्म चाहिँ हामीले चाहिँ यसको चाहिँ भनौँ न यसको चाहिँ बेनिफिट्स लिन पाइरहेको छौँ हामीलाई थाहा छैन त के पनि सो फर्स्ट कुरामा चाहिँ फर्स्टचोटि चाहिँ यिनीहरूले चाहिँ कममा लन्च गरेर चाहिँ अनि नेक्स्टचोटि अब भनौँ न यसको चाहिँ अपडेट भर्छ निकाल्दाखेरि चाहिँ अलिकति फिचर्सहरू हालेर होइन गरेको भए चाहिँ त्यसमा चाहिँ त्यसरी जान चाहिँ उनीहरूले चाहिँ त्यो सोच्नु पर्ने थियो होइन तर नसोचिकन फर्स्टमै त्यो गरेको भए मार्केटमा त्यस्तो हल्लै हुँदैन थियो जस्तो हल्ला हुँदैन किनकि अहिले मिमहरू बनिरहेको छ नि त हेर न होइन होइन त्यो भन्नुको चाहिँ होइन त्यो नर्मल बाइकहरू जस्तो भने हिरोको इलेक्ट्रिक स्कुटर त्यस्तो गऱ्यो भने त मार्केटमा कहाँ हल्ला हुन्छ त्यो चाहिँ यस्तो हुन्छ हल्ला यस्तो हुन्छ कस्तो हुन्छ भन्दाखेरि हामी त अहिलेसम्म अरूको प्रडक्ट चलिरहेको छौँ क्या लाइक इन्डियाको हिरो चलिरहेको छौँ होइन अब होन्डा उनीहरू कता कताको छ होइन सब उनीहरूको प्रडक्ट चलिरहेको छ नि त अनि हल्ला हुनलाई चाहिँ हल्ला हुन्थ्यो किन हुन्थ्यो किन नहुने भन्दाखेरि नेपालको फर्स्ट प्रडक्ट हो होइन नेपालको फर्स्ट प्रडक्ट हो नेपालको चाहिँ अब नेपालीहरूमा चाहिँ नेपालीत्व भन्ने छ क्या होइन अब हामीले चाहिँ केही गर्नुपर्छ भन्नेमा अहिले चाहिँ म्याक्सिमम् नेपालीहरूमा छ क्या होइन तर अब त्यही अब कुनै दुई चारवटा कारणले गर्दाखेरि अब विदेश जानुपर्छ यो जानुपर्छ छुट्टै कुरा हो होइन तर जस नेपालीत्व भन्ने चाहिँ हामीमा छ त्यो कारणले गर्दाखेरि चाहिँ चल्थ्यो नचल्ने होइन किनकि जति कम चाहिँ प्राइस हुन्थ्यो अथवा जति कम चाहिँ उनीहरूले चाहिँ सोचेर निकाल्थ्यो त्यही अनुसार चाहिँ त्यसको चाहिँ मार्केट लिन सक्ने चान्सेस बेसी थियो अब अहिले चाहिँ मलाई चाहिँ के लाग्छ भने नलेला कि होइन अप्रुभ गर्न सक्ने नेपालीहरू कमै छन् क्या कि चाहिँ हुनु पऱ्यो धनाट्य हुनु पऱ्यो होइन अब पैसा फालाफल हुनु पऱ्यो हामीसँग त छैन होइन हामी त स्ट्रगल गरिरहेको मान्छेहरू होइन मिडल क्लास मान्छेहरू स्ट्रगल गरेको मान्छेहरू केही गरौँ भन्न लागिरहेको मान्छेहरू होइन अब सपोर्ट गरौँ भने पनि त्यसमा चाहिँ कसरी सपोर्ट गरौँ भन्ने भइरहेको छ क्या अब 5 लाख रुपियाँ भनेको सानो एमाउन्ट होइन नि त नेपालमा बनेको बाइकलाई 5 लाख रुपियाँ भनेको त सानो एमाउन्ट होइन नि त हो प्रोडक्टहरू उताबाट लिएर आयो एसेम्बल नेपालमा जस कसरी गर्ने उनीहरूले डिजाइन सिजाइन गरेर गऱ्यो तर सानो एमाउन्ट होइन कि 5 लाख्स भनेको इट्स ह्युज एमाउन्ट तिमीले इन्टरनेसनल ब्रान्डहरू हेऱ्यो भने त्यो टेस्लाहरू हेऱ्यो भने तिनीहरूले त फर्स्टमा लाइक स्पोर्ट्स कार निकालेको थियो नि कसले पनि अफोर्ड गर्न नसक्ने कारण नि त त्यो त्यसपछि बल्ल उनीहरूले प्राइसहरू घटाएर नयाँ मोडल निकालेर अनि हामी जस्तो बजेट ओरिएन्टेड मान्छेहरूलाई गाडी निकाल्यो नि त मैले ठाउँ पढेको थिएँ कि लाइक एलन मस्कको चाहिँ त्यो मेन मोटिभ भनेको चाहिँ होइन इलेक्ट्रिक कार चाहिँ ल्याउनु मेन मोटिभ अब उनीहरूको चाहिँ अब के हो अब भित्रको बिजनेस इन्साइडरहरू के होला छुट्टै कुरा हो होइन तर मेन मोटिभ भनेको चाहिँ सक्दो चिपेस्ट बनाएर अनि लाइक ग्रिन भनौँ न लाइक अहिलेको चाहिँ यो जुन चाहिँ जति पनि यो फ्युलहरू छ नि उनीहरूलाई चाहिँ रिप्लेस गरेर चाहिँ इलेक्ट्रिसिटीबाट चाहिँ चलाउने भन्ने कुरामा चाहिँ
त्यसरी चाहिँ सर्भिस दिने भनेर चाहिँ गरेको हो नि त. सो हामीले पनि त्यही एउटा हिसाबमा सोच्नु पर्ने थियो कि अब यसपालि इफ इफ है अब यो चाहिँ राम्रो चाहिँ यसको चाहिँ राम्रो मार्केट भयो भने चाहिँ नेपालमा इलेक्ट्रिकहरू धेरै चल्ला है. तर कस्तो भन्दाखेरि अब यही प्राइसिङले गर्दाखेरि चाहिँ अलिकति गाह्रो होला कि भन्ने कुरा मात्र हो मेरो चाहिँ. मलाई पर्सनली चाहिँ अब कम्पिट गर्नलाई चाहिँ अलिक गाह्रो कम्पिट गर्नलाई गाह्रो हुन्छ मार्केट. अल्टरनेटिभ धेरै भयो नि त एउटा एउटा कमेन्ट होइन किन वेजेस हामीले न उनीहरूलाई ब्यास गर्न खोजे हो न उनीहरूलाई जस हुन त सपोर्टै गर्न खोजे हो होइन हुन त होइन नेपाली कम्पनी हो नेपालमा बनाइरहेको छ इट्स अ प्राउड थिङ इट्स प्राउड थिङ होइन. तर मेन भनेको अलिकति कन्फ्युजिङ भयो क्या होइन हामीले अब सोच्ने बिजनेसकै हिसाबले सोच्दाखेरि पनि इट्स काइन्ड अफ कन्फ्युजिङ होइन. सो अब गर्न के खोजेको उनीहरूको गोल के हो त्यो अभियसली फाउन्डरलाई मात्र थाहा हुन्छ होइन. हामीले यहाँ बसेर अनुमान मात्र लाउने हो. सो हामीले भने राइटै हुन्छ भन्छ होइन. मेन भने अल्टरनेटिभ चाहिँ एउटा कमेन्ट थियो यो किन्नु सट्टामा भरमा तिनवटा बुलेट किन्छु ओके यहाँ होइन म भरे 390 किनेर अर्को एउटा नि राम्रो बाइक किन्न भ्याउँछ मैले होल परिवारलाई बाइक दिन्छु म भरु यो किन किन्नु मेन सोच चाहिँ त्यो छ क्या 20 लाखको जुन प्राइस ट्याग छ त्यसमा त्यसले गर्दाखेरि सबैको मेन भने अल्टरनेटिभसँग ऊ भएन त्यो पनि भयो. अनि प्लस मान्छे चाहिँ यो किन्नु सट्टा म गाडी किन्छु भन्ने भएको छ मेरो चारजना परिवार अट्छ त्यसमा होइन म गाडी किन्छु ठिक्क खालको गाडी किन्छु भन्ने पनि मान्छेमा छ क्या होइन हुन चाहिँ. सो त्यही हो प्राइसको चाहिँ एकदम नराम्रो कुरा हो जस दुःख लागेको चाहिँ प्राइसहरू यति फेरि उनीहरूलाई फेरि मेन कुरा चाहिँ अब उनीहरूलाई पनि हामीले अब उनीहरूको पनि गल्ती छैन नि त प्राइसमा प्राइस कन्ट्रोल गर्नु हुन सक्दै सक्दैन सक्दैन किनकि इफ हामीले हेऱ्यो भने सबै कुरा प्रिमियम छ क्या त्यो बाइकमा त्यो 20 लाखको बाइकमा एभ्रिथिङ प्रिमियम छ. उसले भन्यो अघि ब्रेम्बो बाइक छ होइन ब्रेम्बोको ब्रेक छ तिम्रो त्यो होल सफ्टवेयरकै पनि अब आरएनएमा कति लागिसक्यो होला उनीहरूले पैसा त उठाउनु पर्यो उठाउनुपर्छ होइन. सिमिलरली कार्बन फाइबर रहेछ होल बडी है सो एभ्रिथिङ प्रिमियम छ क्या त्यसमा केहीमा पनि उनीहरूले केमा कम्प्रोमाइज गरेछ प्लस तिम्रो फास्ट चार्जिङ पनि छ के छ क्या एभ्रिथिङ केमा नै कम्प्रोमाइज छैन होइन. अनि यो एक्चुअलिटीमा चाहिँ प्रडक्ट चाहिँ खासमा राम्रो प्रडक्ट राम्रो हो किनकि मैले यसो यो ब्रडकास्ट गर्न गएर रिसर्च गरेको थिएँ क्या नट जस्ट नेपालमा क्या बाहिरको पनि तिम्रो मोटर म्यागजिनहरूले पनि यसलाई कभरेज दिइरहेको छ कि नेपालमा इलेक्ट्रिक बाइक बन्यो भनेर किनकि इट इज द्याट गुड होइन. मेन कुरा भनेको तर नेपालमा बनेपछि मेन कुरा होइन हामीलाई प्राइसको कुरा तर अगेन लाइक आई सेड आई डोन्ट ब्लेम देम किनकि इकोनोमिक्स अफ स्केलको कुरा आउँछ होइन. किनकि हामीले जति धेरै बनाउन सक्यो त्यति कस्ट घट्ने हो किनकि हाम्रो फिक्स कस्ट र भेरिएबल कस्ट हुन्छ बिजनेस टर्महरू चलाएँ मैले होइन. अब फिक्स कस्ट चाहिँ हाम्रो युनिट बेसी भएपछि हामीले डिभाइड गर्न सक्छौँ होइन. भनेको तिमीले एउटा रेन्ट लियो अरे तिमीले 10 लाखको रेन्ट लियो तिमीले 10 लाख युनिट बनायो भने एउटा युनिटले एक रुपिस पायो होइन एक रुपिस अब्जर्भ गर्न सक्यो नि त. तिमीले एक रुपिस मात्र राख्यो भने तिम्रो 10 लाखवटा युनिटबाट तिम्रो रेन्टको पैसा उठ्ने भयो. तर तिमीले 10 वटा मात्र बनायो भने एउटा युनिटमा कति जाने भयो त धेरै जान्छ नि त. सो इकोनोमिक्स अफ स्केलको कुरा हुन्छ प्लस उनीहरूले इकोनोमिक्स अफ स्केलमा पनि सबै प्रिमियम कुरा राखेको छ. सो त्यसले गर्दाखेरि कस्ट उनीहरूले कन्ट्रोल गर्न सकेन भनौँ न होइन. सो त्यसको लागि चाहिँ मेन चाहिँ अब मलाई थाहा भएन अब उनीहरूले अब पायो कि पाएन अब पाएपछिको कस्ट हो कि हो जस गभर्मेन्टले पनि सब्सिडी चाहिँ र ग्रान्टहरू चाहिँ दिनुपर्ने लाग्छ मलाई चाहिँ. गभर्मेन्टको गभर्मेन्टबाट त मैले केही सपोर्ट देखेन है त्यो न्युजमा आएको त केही पनि छैन. अर्को कुरा के पनि भयो भने जस्तै प्राइसिङ 5 लाख र 19 लाख छ नि त होइन 495 अनि 1949 छ होइन. अब मेन कुरा चाहिँ यो कम्पनी यात्री कम्पनीले कहाँको मार्केटलाई चाहिँ टार्गेट गरायो क्या किनकि डोमेस्टिक मार्केट त इट्स टु अभियस होइन अभियसै छ होइन. डोमेस्टिक मार्केटमा त्यति हाई प्राइस राखेर किन्छ भन्ने त हुन्छ नि फर्स्ट आउने भन्ने त त्यो इट्स क्वाइट इम्पोसिबल होइन. अब इन्टरनेसनल मार्केट टार्गेट गरे अघि तर फेरि इन्टरनेसनल मार्केट टार्गेट गर्न भन्दाखेरि जुन पनि प्रडक्टले धेरै जस्तो सुरुमा नेसनलबाट हाइप लिँदै गएपछि बल्ल उनीहरू इन्टरनेसनलमा जान्छ एक्सपोर्ट गर्न खोज्छ होइन. अब उनीहरूले होइन हामी एक्सपोर्टै गर्छु भने त सोच न उनीहरूले मिडियम रेन्जको होइन जस्तै यो हाई रेन्ज भयो नि त यो त मिडियम रेन्जको बनायो भए इम्पोर्ट कम हुन्थ्यो होला इलेक्ट्रिकल उसहरूको होइन. एक्सपोर्ट 4-5 वटा होला तर यिनको इम्पोर्ट त तिम्रो 15-20 वटा हुन्छ नि त. त्यसले गर्दा देशको हुन्छ नि देशको इकोनोमीलाई नि मैले त्यही नै भनेको थिएँ इन्डियन भनेको यहाँ उनीहरूको बिजनेस प्लानै थाहा भएन कि हामी सबजना रियाक्ट त गऱ्यो होइन. मेबी हामी उनीहरूको मार्केट होइन अभियसली पोइन्ट पनि हुनसक्छ हामी उनीहरूको मार्केट हुँदै होइन सिधा कुरा सायद प्रोजेक्ट 0 प्रोजेक्ट 1 को लागि मात्र हामी मार्केट हो त्यो हुन्छ प्लस. अब मैले अब अरूहरू तिमीलाई चाहिँ थाहा भएन मैले चाहिँ प्रोजेक्ट त्यो जुन 5 लाखको बाइक छ नि त्यसको मैले केही पनि सुनेको थिएन सिधै त्यो उसले टेस्ट ड्राइभ गर्दाखेरि म थाहा भएको ओके 2 दुईवटा निकाल्दा छ भनेर ओके मैले एउटा मात्रै सुनेको अगाडि त
त्यो 20 लाखवाला मात्रै हो नि त. सो मेबी कस्ट हाई भएर उनीहरूले सस्तोवाला पनि निकाल्यो होला. हो 5 लाख सस्तो होइन, तर 20 लाखको कम्पेरिजनमा सस्तो हुन्छ. राम्रो स्ट्राटेजी हो. अर्को कुरा प्राइस हाइक हुन सक्ने अर्को कुरा भनेको जस्तै नेपालमा म्यानुफ्याक्चर भनेको छ होइन, बट इच एन्ड एभ्री पार्ट मोस्ट अफ द पार्ट नेपालमा बन्दैन. त्यो म्याक्स सबै इम्पोर्टै गऱ्यो, इम्पोर्ट ट्याक्सेस पनि तिर्यो, ट्याक्स पनि तिर्यो, किनकि इम्पोर्ट प्रडक्ट्समा त यो मेकानिकल प्रडक्टहरूमा त हाई छ ट्याक्सेस. गएर स्केलको कुरा आयो, तपाईँहरूले पसलमा गएर एकचोटि एउटा सामान किन्नु र तपाईँले गएर 10,000 अर्डर गर्दाखेरि अभियसली 10,000 सस्तो पाउनु हुन्छ नि. त्यही भएर उनीहरूले थोरै थोरै गरेछ. उनीहरूको कति कतिवटा नै बनाएको त्यो 20 लाखको बाइक होइन, 50-100 त्योभन्दा बेसी त के बनाउनु होला होइन. सो त्यसले गर्दाखेरि हामीले प्राइसिङमा चाहिँ मलाई चाहिँ उनीहरूलाई ब्लेम गर्नु छैन, तर मेरो भने यो मार्केटको लागि चाहिँ मिसम्याच चाहिँ भएकै हो कि होइन. प्राइस उनीहरूले कन्ट्रोल गर्न सकेन आफ्नो ठाउँमा छ, तर त्यो त्यसमा चाहिँ अलिकति क्ल्यारिटी छ. अर्को एउटा कुरा भन्न लाग्दा होइन, अब यसमा नट ओन्ली देयर फल्ट होइन, देशको पनि फल्ट छ, गभर्मेन्टको पनि फल्ट छ. कसरी भन्दाखेरि अब नेपालमा यो यात्री मात्रै नभइकन अरू प्रडक्टहरू पनि नेपाली प्रडक्ट पनि छ, जस्तै जुत्ताहरूमा यो दुल्ला छ, क्यालिबरहरू छ होइन, उनीहरूको नि प्राइसिङ हेऱ्यो भने 3200, 4000, 2600. अब त्यो नेपालमै बनाएको प्रडक्ट हो नि त. जुत्ताहरू त अब अभियसली मटेरियल पनि यहीँबाट, र मटेरियल पनि यहीँबाट जेनेरेट गरेर यहीँबाट गर्न सकिन्छ नि. त्यो कम्पेयर गर्दा अनि त्यसको प्राइस पनि कम हुनुपर्ने हो नि. तर एज अ हामी मिडल क्लासलाई 3000, 2500 भने पेयर अफ सुजको लागि होइन एक्सपेन्सिभ हो नि त. अनि हामीले के एक्सपेक्ट गरे हुन्छ नि कम, किनकि मैले कति हेरेर हुन्छ कि त्यो जुत्ता त्यो हुन्छ नि उनीहरूको वेबसाइटमा, उनीहरूको त्यो पेजहरूमा हुन्छ म्याक्सिममले प्राइसमा उनीहरूले चित्त बुझाउँदैन कि. गोल्ड स्टारदेखि लिएर सबै हुन्छ नि, गोल्ड स्टार पनि सुरुमा कम प्राइसमा निकाल्यो, अलिक फेरि हाइक हुँदै गएर नर्मल जुत्ताको 1700, 1600 लिइरहेको छ होइन. अब त्यो के कारणले गर्दा भनेर हो भने त्यो नि बुझ्नु पऱ्यो होइन, किनकि उनीहरूलाई र मटेरियल्स बनाउनेदेखि लिएर सबै अब हुन्छ नि त्यहाँ लेबरदेखि लिएर एभ्री कस्टहरू हुन्छ नि, एक्स्ट्रामा कस्ट ओभर कस्ट कति कस्टहरू हुन्छ नि, त्यसले गर्दा प्राइस हाइक भयो. त्यसमाथि अब गभर्मेन्टलाई ट्याक्स पनि तर्ने तिर्नुपर्ने होला कि अब गभर्मेन्टले सब्सिडी यतुले भने सब्सिडी दिनु पऱ्यो, ट्याक्सेसन पनि अलिकति रिडक्सन गरिदिनु पऱ्यो, ग्रान्ट दिनु पऱ्यो, ल आफ्नै हुन्छ नि एउटा प्राउड मोमेन्ट हो नि. त्यही त आफ्नै इलेक्ट्रिक भनेको हामी अब ग्यासोलिन छोडेर नेक्स्ट वेभमा पुगिसक्यो होइन. भनेपछि हाम्रो नेपाल जस्तो देशले बाहिरको तिम्रो मोटर म्यागजिनहरूमा प्रमोसन हुने गरी केही प्रडक्ट बनाउँदै प्रब्लम हुँदैन होइन. गभर्मेन्टले पनि यसमा अलिकति सब्सिडी दिएर उनीहरूको कस्ट घटाउनु, किनकि उनीहरूले आफै गर्ने हो भने कस्ट घटाउन सक्दै सक्दैन सिधा कुरा. एकदम उनीहरूले खत्रै इन्भेस्टमेन्ट पाउनु पऱ्यो सो द्याट स्केल बढाउन सकोस्, तर त्यही पनि उनीहरूको बिजनेस मोडलै तिम्रो भ्यालिडेटेड नभइकन इन्भेस्ट पोले गर्छ. अहिले त उनीहरूले आफै बुट स्ट्याप गराए त होला. ओके, त हुनसक्छ होइन. यो 20 लाखवाला मोडल होइन, प्राइस हाई त छ होइन, आफ्नै रिजन छ होइन. यो मार्केटिङ स्किम पनि हुनसक्छ नि त. एक्ज्याक्टली, किनकि हामीले अब एप्पलको प्राइस हाई भयो भने त्यो पाङ्रा एउटा त $1,000 एप्पलको नाम त आयो नि. पोजिटिभ भन्दा नेगेटिभ कुरा चाँडो फैलिन्छ नि त. प्राइस एकदमै हाई छ, किनकि हामी नेपाली मिडल क्लासहरूले त हाम्रो लाइफ बनाऊ, हाम्रै रेन्जमा बनाउँछ भने उनीहरूले 4 वर्ष कुरे नि त. सबैको एक्सपेक्टै हुन्छ, एक्सपेक्टेसन त थियो नि त मान्छेहरू. मिडल क्लासको लागि बनाऊ, नेपालमै बनेको चढौँला भनेर कतिजनाको सोच्थ्यो होला नि त. जब अब प्राइस भन्ने कुरा आयो होइन, त्यसपछि त मान्छेहरूको त्यो हुन्छ नि माइन्ड एकदम अपसेट भयो कि. उनीहरूको एक्सपेक्टेसन भएपछि रियालिटी जस्तो भयो कि एकदम हाइक भयो त्यस्तो. अब नर्मली इलेक्ट्रिकल बाइकले 5 लाख्स भने पनि इट्स एक्सपेन्सिभ होइन. मान्छेले के गर्छ नि, नेपालमा बनायो हो, नेपालमा बन्दाको धेरै कस्ट लाग्छ भनेर त्यो चाहिँ अलिकति त्यो कुरालाई चाहिँ ओभरसेयर उनीहरूले ऊ गरिदिन्छ कि, स्किप गरिदिन्छ कि. अनि बाहिरबाट ल्याएको सामान यति त्योसँग कम्पेयर गर्छ कि. तर त्यो कुरा हामीले याद गर्नुपर्छ, त्यो गर्नु हुँदैन, किनकि मान्छेले चाहिँ त्यही गर्छ कि. अब अघि नै कुरा आयो नि त, अब त्यो यो किन्नुभन्दा म यो किन्छु भने बाहिरको त तिनीहरूको स्ट्याब्लिस भइसक्यो कम्पनी हो, धेरै अगाडिदेखि भइसक्यो तिनीहरूलाई त. अब आरएनडीदेखि लिएर कस्टमरहरूदेखि लिएर र मटेरियल्सको कस्टहरू देखेर सबमा उनीहरूको त इकोनोमिक सामानहरू सबै किन सस्तो हुन्छ, इकोनोमिक्स त्यो कुरा नि हामीले कन्सिडर गर्नुपर्ने. सो यो कुरामा एकदमै कन्फ्लिक्टिङ थट्सहरू छ कि. तर म चाहिँ कसैलाई पनि ब्लेम गर्दिनँ सिधै कुरा, कस्टमरलाई नि ब्लेम गर्न मिल्दैन, किनकि उनीहरूको एक्सपेक्टेसन कि प्राइस रिजनेबल हुन्छ त्यो पनि भ्यालिड हो होइन. बिजनेसलाई पनि ब्लेम गर्न मिल्दैन, किनकि उनीहरूको स्केलै छैन त कसरी कस्ट घटाउँछ होइन. प्लस उनीहरूले सबै प्रिमियम राखेछ है, भनेको त्यही उनीहरूकै सब मटेरियल भएको नर्मल बाइक किने पनि महँगै नै पर्छ कि पर्दाखेरि चाहिँ, किनकि मटेरियल सबै हाई क्वालिटी छ ओके. एक्ज्याक्टली, अर्को पनि भन्नु होइन, यदि मान्छेले यही बाइक बाहिरबाट 19-20 लाखबाट ल्याएको हेर्दा मान्छेहरू ओके विथ इट,
नेपालको भएर उनीहरूले सस्तो एक्सपेक्ट गरे उनीहरूलाई महँगो महँगो भयो कि तर यही बाइक बाहिरकोले ल्याएको भए उनीहरूले 19-20 लाख भन्दा नि उनीहरूको यस्तो यो नेगेटिभ थट्सहरू देखेर नेगेटिभ कमेन्ट जुन प्राइसिङ बारे पनि थियो त्यो हुँदैन थियो किनकि मान्छेकोमा त्यो एउटा मेन्टालिटी भइसक्यो 60-something होइन हर्स पावर यसको 64 कुनै कम्पनीले त्यस्तो गरेको छैन अहिलेसम्म होइन यो टेस्टलाई तिनीहरूले मात्र गरेछ होइन हाम्रो नेपालको देशमा जहाँ कि डाटा किन्न गाह्रो हुन्छ नि सबै त्यो गरेको यस्तो बनिरहेछ होइन त्यो एउटा कुरा त्यो अप्रेजल गर्ने एउटा त्यो एकदम स्ट्रङ पोइन्ट हो क्या बट मेन कुरा त्यही हो कि मान्छेहरूले के हो हुन्छ होइन आफ्नो खासमा पडकास्ट बनाएको पनि यही कारणले हो यताको पनि उताको दुइटैको पर्सपेक्टिभ आओस् भनेर हो कि मेन कुरा किनकि यताको पनि भ्याल्यु हो उताको पनि भ्याल्यु हो कस्ट हामी पनि एकदम हाम्रो पनि थट्स एकदम कन्फ्लिक्टिङ छ कि यो गर्दा नि यो नि हो जस्तो लाग्छ अनि यस्तो गर्दा यो होइन जस्तो पनि लाग्छ त्यही भएर अब हुन्छ नि हाम्रो मात्रै होइन सबैको यस्तै छ क्या किनकि हाम्रो क्वेसन्सहरूमा के पनि डिस्कस गरौँ न उनीहरूको हाम्रो रेस्पोन्सहरू रेस्पोन्सहरू के थियो रेस्पोन्सहरूमा ओके सो है हामीले हिजो रातितिर सोधेको थियौँ डिजाइन अलि चित्त बुझेन अरू त राम्रो अरे अनि अर्को चाहिँ स्याड टु सी नेपाली पिपल क्रिटिसाइजिङ एज युजुअल दे बाइक प्राइस इज हाई बट इट्स लिमिटेड एन्ड प्रिमियम रे होइन किन अभियसली प्रिमियम हो अनि आरएनडी त मजाले गरेको जस्तो छ त्यसैले प्राइस इज काई हाई इनिसिएटिभ चाहिँ राम्रो हो अनि डिजाइन इज हेभनली रे अनि जिरो प्रडक्ट मार्केट फिट र प्राइस बढी अफकोर्स एन्ड द चिपर वान डज नट लुक द्याट नाइस अनि मेड इन नेपाल बट नट फर नेपाली अनि हेयर क्वान्टिटी विल बी बेटर देन क्वालिटी 19 lakhs आई क्यान गेट इलेक्ट्रिक फ्रम चाइना एन्ड हाफ द डलर्स अनि प्राइस इज जस्टिफाइड फर मी सो यहाँ पनि कति कन्फ्लिक्ट हुन्छ 50-50 नै छ त्यही त अब कसैलाई डिजाइन मन परेछ कसैलाई मलाई चाहिँ मन परेछ है कसैलाई डिजाइन मन परेछ कसैलाई मन परेछ होइन होइन सिमिलरली प्राइसकोमा पनि त्यो अघि नै त्यहाँनिर एउटा पोइन्ट थियो नि त्यो त्यो रिसर्च एन्ड डेभलपमेन्टको बारेमा एकदमै राम्रो किनकि रिसर्च एन्ड डेभलपमेन्ट भनेको यस्तो इम्पोर्टेन्ट कुरा हो कुनै पनि एउटा बिजनेस स्टार्ट गर्ने केही कुरा बनाउन होइन अनि सबैभन्दा म्याक्सिमम् कस्ट जाने पनि आरएनडीमै हो कि किनकि बाहिरको कम्पनीदेखि म्याक्सिमम् कम्पनीले मिलियन्स अफ डलर्स आरएनडीमा मात्रै खर्च गरिहाल्छ क्या यस्तो कोरोनाको बेला लकडाउनको बेला यिनीहरूले यस्तो गर्न सके हामी त केही एउटा फोरकास्ट नै बनाउन सकिँदैन त्यही त सो क्रिटिसाइज गर्न पनि मिल्दैन यस्तो यस्तो प्रिमियम प्रडक्ट यस्तो प्रडक्ट बन्छ नि अब त्यो आफूले सब के अरे एफोर्ड गर्न सक्नु सक्नु आफ्नो ठाउँमा छ होइन बट स्टिल इट्स अ ग्रेट अचिभमेन्ट फर अ कन्ट्री ग्रेट अचिभमेन्ट एक्सपेक्टेसनसम्म मिट नभएको मात्र हो कि तर एक्सपेक्टेसन पनि अलिकति त्यो भ्याल्यु पनि अलिकति थिएन नै भनौँ न होइन अब एक्सपेक्ट त हामीले पनि गरेको थियौँ होइन तर अहिले यसो सोच्दाखेरि त कस्ट हाई नै हुन्थ्यो कि कस्ट लो बनाउन गाह्रै छ कि नयाँ कम्पनीलाई थोरै स्केलमा अब विदाउट गभर्मेन्ट सपोर्ट अब द फाउन्डर पनि आई लुक एट हिम होइन उसको सोसियल मिडियाहरू लुक्स लाइक अ भेरी नाइस गाई अब पुरा हरेक हाम्रो देशभरि घुमेर मान्छेहरूलाई सोध्दै प्राइस हाइक त्यो प्राइस माथि जानु होइन त्यो गर्नु कारण जस्तै अगेन भने मैले त्यो नेपाली प्रडक्टहरू जुत्तादेखि लिएर अरू प्रडक्टहरू पनि छ नि त्यसमा पनि प्राइस हाइक छ मान्छेहरूले अलिक कन्फ्लिक्टिङ थट्स हुन्छ नभए किन प्राइस महँगो बनाएपछि नेपालमै बनाएको प्रडक्ट सस्तो हुनुपर्ने हामी सबैले अफोर्ड गर्नुपर्ने होइन बट द थिङ इज गभर्मेन्टको पनि सपोर्ट चाहिन्छ कि वी क्यान नट सोल्ली कम्पनीलाई मात्रै तैँले महँगो बनाइस् धेरै प्रफिट खाइस् भनेर त्यसरी भन्न मिल्दैन बट वी हेभ द थिङ आउटसाइड द बक्स पनि सोच्नु पऱ्यो किनकि कम्पनीमा खालि अनर र अनर र त्यो प्रफिट मात्रै हुँदैन कि नेपालमा अब विदेश केही ठुल्ठुलो ब्रान्डहरू त आएको छैनन् प्रडक्सन गर्न उनीहरूले आफै गर्नु ठुलो कुरा हो नि यार स्केल कति चाहिन्छ इन्भेस्टमेन्ट कति चाहिन्छ न त हामीसँग स्किल म्यान पावर छ फ्याक्ट्री रन गर्न होइन त्यो पनि सोच्नु पऱ्यो हामीले किन अहिलेसम्म कसैले पनि प्रड्युस गरेको छैन होला भनेर त्यही हो मेन भनेर चाहिँ त्यही उनीहरूले प्रिमियम राख्यो केमा नि कम्प्रोमाइज गरेन फर सम द्याट्स अ भेरी गुड थिङ अब फर मोस्ट चाहिँ त्यो इट्स नट द राइट थिङ सो त्यसले गर्दाखेरि हो तर उनीहरूको अब मार्केट उनीहरूको टार्गेट मार्केटै छुट्टै हो भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो कि नेपाललाई एकदमै निच मार्केट त्यो 19 lakhs त फुल्ली निच हो नि फर्स्ट दुईवटा प्रडक्ट हो नि रोस्टरबाट पैसा उठायो त्यसपछि मोडल 3 निकाल्यो
यो प्रडक्ट निकालेर सबैको रिभ्यू हेरेर त्यो अनुसार उनीहरूले एडजस्ट गर्दै एडजस्ट गर्दै ऊ अरू अरूहरू पनि निकाल्न सक्छ. थोरै सिसीको होस् तर अलि राम्रो खालको त्यो अब रोस्टरको स्पिड पावर एक्सिलेरेसन देखेरै मान्छेहरू ओ इलेक्ट्रिकले यस्तो हुन्छ भने हाम्रो पनि यहाँ बेन्चमार्क पनि हाम्रो यहाँ के पेट्रोल बाइकहरूको पनि बेन्चमार्क काठमाडौँदेखि पोखरा पुग्छ कि पुग्दैन छ एक ट्याङ्कीमा होइन त्यो रेन्ज 230 छ अरे पुग्छ क्या धेरै राम्रो त्यो पनि एक घन्टामा चार्ज हुने त्यसपछि अनि कति 230 किलोमिटर चाहिँ त्यसपछि हाम्रो चाहिँ रेन्ज छैन. रेन्ज त धेरै राम्रो हो केहीमा नि कम्प्रोमाइज छैन क्या सब कुरा ठिक छ क्या. हामी तर अझै अझै पनि नेपालीहरूलाई हामी सबैलाई भनौँ न अझै पनि हामी लाइक इलेक्ट्रिक जान सकेछौँ हो क्या अझै पनि क्या क्रिटिसिजम बढी छ अझै मान्छेहरूको मेन्टालिटी के भयो भने नेपालमा बनेपछि त्यो सामान जति महँगो बनाए पनि त्यो सस्तो हुनुपर्ने सामान हो प्रिमियम प्रडक्ट भए पनि होइन यो त सस्तो हुनुपर्ने नेपालमा बनेको हुन्छ नि मान्छेलाई त्यो नेपालमा जतिसुकै प्रिमियम बनायो नि त्यो सामान प्रिमियम होइन भन्ने एउटा उनीहरूको उसमा छ कि त्यो छ कि जसले होइन जतिसुकैले न होइन यस्तो छैन भने पनि उनीहरूकोमा कहाँबाट एउटा हुन्छ नि त्यो थट्स आउँछ कि त्यो चाहिँ एकदमै नेपालीहरू इमोसनली चाहिँ अट्याच कुरामा इमोसनली अट्याच छ क्या नेपाली. मेन कुरा के हो भने तिमीले त्यही भन इमोसनली अट्याच छन् धेरैजनाले चाहिँ यो चाहिँ किन्नुपर्छ सोच्नुपर्छ अब आउट अफ रेन्ज भयो एकदम त्यसले गर्दाखेरि डिसएपोइन्टेड म पनि त अलिक डिसएपोइन्ट भयो नि त किनकि इमोसनली अट्याच भयो नि त फर्स्टमै ल ओके ल हाइप थियो नि राम्रो थियो नि हाइप होइन किनकि यसो हेर्दा फेरि नेपाल प्रडक्ट आउँदैछ होइन नेपालमा चाहिँ ल है के बन्दैछ नेपालमा होइन यो चाहिँ आफ्नो ठाउँबाट यस्तो हुन्छ कि कस्तो हुन्छ नेपालीहरूलाई चाहिँ आफ्नो ठाउँबाट सहयोग त नभन उनीहरूको बिजनेस चाहिँ अब उनीहरूले निकालिसकेपछि किनेर सपोर्ट गरिदिउँ भन्ने सबै नेपाललाई हुन्छ क्या. ठिकै ठिकै एउटा रेन्जमा आउँछ होइन ठिकै रेन्जमा आएपछि म मैले यो रन्स हुनुभन्दा अगाडि म दुई चारजना चाहिँ मेरो त कलिगहरूसँग चाहिँ म बसिरहेको थिएँ क्या. त्यसपछि अनि यही यात्रीकै ठ्याक्कै अब मैले भने ठ्याक्कै कुरा भइरहेको थियो अनि यात्रीको बबाल छ मोटरसाइकल मैले मोटरबाइक भए भने होइन मैले दिव्याको भिडियो पनि देखाएँ दुई भुँडो पनि देखाएँ. त्यसपछि अनि साथीले चाहिँ के भन्छ टेस्ट ड्राइभ गरिसकेको छ दामी छ त है दामी छ जस होइन एकदम राम्रो छ तिमीले जेरो होइन त उसको ए वान होइन प्रोजेक्ट वान प्रोजेक्ट वान तिमीले युज गरेको थियो नि त प्रोजेक्ट वान नै दामी छ त है भवाल छ भवाल भने होइन. त्यसपछि एउटा जस मैले दुईजनाको तिनजनाको कमेन्टमा ठ्याक्कै सुनेँ क्या मैले भनौँ न त्यो कमेन्ट आयो कि ठिक्कको रेन्जमा प्राइस आयो भने चाहिँ लाइक 3 लाखसम्म चाहिँ प्राइस आयो भने चाहिँ म मेरो बाइक बेचेर म तोकिन्छु भनेको छ क्या. भनेपछि मान्छेहरू कति बिधि चाहिँ इमोसनली अट्याच छ क्या होइन अब नेपाली प्रडक्ट भन्ने बित्तिकै क्या होइन नेपालमा फर्स्ट भनेको हामी म तोकिन्छु भनिसकेको छ क्या. उसले आफ्नो पेट्रोल डिजल पेट्रोल बाइक बेचेर आफ्नो बाइक बेचेर अब म चाहिँ तोकिन्छु इफ मेरो मेरो रेन्जसम्म आयो भने चाहिँ होइन. अनि त्यसपछि अब 5 लाख देख्यो त्यसपछि आउट अफ बजेट भनिदियो क्या. त्यसपछि 2 लाख भनेको त 2 लाख हो नि त 3 लाखसम्म आयो भने चाहिँ म किनकि 3 लाखसम्म मान्छेहरू एक्सपेक्ट गरेर 3 लाखसम्म आउला अहिले 3 लाख भनेको बाइकको रेन्ज हो कि स्टार्टिङ रेन्ज 3 लाख हो क्या अहिले. अहिले त 3 लाख हो भने चाहिँ होइन तर जस्ट इलेक्ट्रिकको लागि भनेर नै मान्छेहरूले चाहिँ अब लाइक सोच्छ नि त अब कस्टमहरू अलिकति कम पर्ला यो पर्ला भनेर सोच्छ नि त सबैले म्यानुफ्याक्चर अलिक कम पर्ला होइन नेपालमा बनिसकेपछि अब के होला होइन. अब कम्पनीले पनि नेपाली चाहिँ हाम्रो चाहिँ कस्टमरको लागि सोचेर निकाल्ला सबैको हुन्छ नि त इमोसनली अट्याच सबैजना छ नि त अहिले त होइन त्यही भएर त यत्रो बिजी चाहिँ हाइप पाइरहेको छ नि त कसैलाई मतलबै नआएर त्यसले पनि एउटा कुरा के देख्न सक्छ होइन यसको ब्रान्ड चाहिँ बनिसकेको छैन बाइक इन्थ्युजिस्ट नभए पनि तिनीहरूलाई यात्री भनेर थाहा बच्चाहरूदेखि लिएर केटीहरू सबैलाई थाहा छ बाइक हो एकदम एकदम यो भने पोजिटिभ रूपमा पनि लिन सकिन्छ नेगेटिभ रूपमा पनि सकिन्छ. नेगेटिभ कसरी लिन सकिन्छ भन्दाखेरि चाहिँ हामीले सोचेको जस्तो भएन किनकि मान्छे हामीलाई सबैलाई चाहिँ हुन्छ नि त किनकि मान्छेले बजेट हेरेर नै उस गर्ने हो क्या. के अरे घाँटी हेरेर लाइक हार निल्नुपर्छ भन्छ नि सबैले होइन घाँटी हेरेर हार निल्लिएको सबैले होइन. कसैलाई चाहिँ अब ड्युक मनपर्छ होइन 6 लाख रुपिस उसलाई 6 लाख रुपिस चाहिँ त्यसपछि अफोर्ड गर्न सक्छ उसले किन्छ क्या होइन. अब हामीले ड्युक अफोर्ड गर्न सकिँदैन हामीले ठिकै बाइक किन्छौँ 2 लाख 3 लाखसम्मको बाइक किन्छ. अब त्यही त मेन भनेको सबले किन्छु भन्यो तर अब प्राइस आएपछि त अब जो किन्न सक्नेले किन्छन् किन्न नसक्ने होइन बस्ने होइन मेन कुरा हामी चाहिँ अगेन
यो यति हुनु पनि ठुलो कुरा हो होइन, त्यो पनि लकडाउनको बिचमै उसले भने यति हुनु एकदम ठुलो कुरा होइन। सो अहिले हामी फुल्ली उनीहरूलाई नेगेटिभिटीले पुरै उनीहरूको जिस्काएर जोक बनाउनु भन्दा पनि सपोर्ट गरेर कसरी हुन्छ थाहा छैन मलाई, मेबी प्रमोट गरेर किन्न सक्नेको अगाडि पुऱ्याउने कि होइन, धेरै कुरा गर्न सकिन्छ त्यस्तो यस्तो हुन्छ मेबी। अब अहिलेको लाइक अहिलेको स्केल बढाउनु पऱ्यो कि होइन, जस्तो अहिलेको अहिलेको जुन चाहिँ हाम्रो चाहिँ यो हाइप छ नि, अब यो हाइप हाइप चाहिँ यसले पाइसकेको छ, एउटा लेभल लेभलसम्म हाइप पाइसकेको छ। अब यो हाइपमा यो हाइपमा उनीहरूले टिक सस्तोवाला निकाल्यो टिकेर सस्तोवाला निकाल्नु त्यसपछि लाइक ननिकालेको नि होइन कि, यो देखाउँछ कि नेपालमा जति सस्तो जति सस्तो बनायो भने 5 लाख पुग्यो भन्ने नेपालले देखायो नि त, नेपालमा यस्तो गाह्रो छ भने त्यसले मैले हामीले चाहिँ भरु यसलाई कसरी हुन्छ ग्रो गराएर होइन एज अ कम्युनिटी होइन त्यो गरेर पछि उनीहरूको उनीहरूको सेल्स बढेर उनीहरूको स्केल बढेर उनीहरूको प्रोफिटेबिलिटी बढेर उनीहरूसँग क्यापिटल बढ्यो भने त पछि त उनीहरूले बेसी प्रड्युसन थाहा छ कस्तो आफै घटिहाल्छ नि, त्यसलाई पनि त्यही त भयो भने सेम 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 होइन, मार्केटमा उनीहरूले एउटा स्ट्यान्ड लिएर अहिले उनीहरूले कमाएको पैसाले उनीहरूले युनिटहरू बिस्तारै बढाइ गयो भने मैले अघि त्यो स्केलको मेन हुने स्केलकै कुरा हो क्या, उनीहरूको पछि स्केल बढ्यो भने यो कम्पनी खतरा हुन्छ। फर्स्टमा चाहिँ स्केल हो त्यो चाहिँ हो, अब दुई चारवटा कुरा कन्सिडर पनि गर्न पर्ने हुन्थ्यो कि लाइक हुन्छ नि अब होइन ठिकै छ होइन, अब जस्तै लाइक मेरो विचारमा चाहिँ है अब कसको विचारमा के लाग्छ होइन, 5 लाख रुपियाँ चाहिँ उनीहरूले राखेको छ मेबी, अब मेबी भन्छ है म फेरि त्यसमा लाइक उसको प्रोफिट होला लाइक अराउन्ड 1 लाख रुपिस होला मेबी मेबी है मेबी, तर लाइक उसले 1 लाख रुपिस प्रफिटमा चाहिँ अब कति बेच्छ र उसले चाहिँ अलिकति कम राखिदिएर चाहिँ कति बेच्छ भने पर्छ नि त, सेल्स बेसी गर्न पायो भने त उनीहरूलाई त्यही अनुसार चाहिँ क्यापिटल पनि गेन हुन्छ र होइन, त्यो पनि हुन्छ नि एउटा त होइन सेल्स बेसी गराउनुको लागि, त्यो त दुईवटा अप्रोच हुन्छ अप्रोच हुन्छ नि त, किनकि सेल्स बेसी भए किनकि चाहिँ प्रफिट कम राखेर सेल्स बेसी गराउनु पऱ्यो, त्यो अप्रोच पनि राम्रो हो किनकि त्यसले गऱ्यो भने चाहिँ फेरि त्यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भन्दा फेरि सेफर अप्रोच लियो किनकि मैले भने त उनीहरूलाई अहिले चाहिएको क्यापिटल हो सिधा कुरा, उनीहरूको यो दुइटा मात्र निकालेर आनन्दले बस्ने उनीहरूको त्यो होइन, उनीहरूले पछि दिस इज गन बी भेरी भेग मेरो प्रिडिक्सन चाहिँ होला नहोला आफ्नो ठाउँमा छ होइन, अब चल्ला नचल्ला जस बेस्ड अन अहिलेको जुन प्रडक्ट निकाल्यो अनि बेस्ड अन त्यो दुइटा प्रडक्ट पनि देखिन्छ कि उनीहरूको फिलोसफी भने क्वालिटी हो क्या, क्वालिटी हो होइन, एप्पल जस्तै हो क्या उनीहरू बेसिकली है मलाई लाग्छ चाहिँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछि यो बढेर उनीहरूको अहिलेलाई चाहिँ स्केल हो उनीहरूलाई क्यापिटल चाहियो, सो फर द्याट रिजन उनीहरूले धेरैबाट थोरै लिने भन्दा पनि थोरैबाट धेरै लियो भने के हुन्छ तिम्रो बिक्री धेरै हुन्छ भन्ने स्योर छैन नि त, उनीहरूको एक्चुअल मार्जिन कति हामीलाई थाहा भएन, हामी यहाँ बसेर अनुमान मात्र लगाएर हो होइन, एज हामी पनि अब आफ्नै आफ्नै बिजनेस छ सो हामीलाई थाहा छ बिजनेस चलाउनु कति गाह्रो छ, बाहिरको मान्छेले जे भन्यो भने भित्रको रियालिटी छुट्टै हुन्छ, हामीलाई थाहा छ रियालिटी के हो, हामीलाई रियालिटी थाहा छ, तर इफ प्रफिट मार्जिनकै उनीहरूले इफ हाई इफ है फेरि इफ हाई छ भने मेबी लसमै गइरहेछ के त भन्न सकेन किनकि उनीहरूको कस्ट धेरै लाग्छ नि, के त लसमै लगाएर अहिले ब्रान्ड मात्र बढाएर बनाएर त्यसपछि पछि उनीहरूले प्रफिट कमाउने हो कि, जस्ट मार्जिनको कुरा हो भने चाहिँ इफ उनीहरूले बेसी राखेछ भने अभियसली दे गोइङ द सेफर आउट, किनकि थोरै त अलिकति भयो भने त बिक्री त भइहाल्छ नि, पैसा उठै भयो होइन, अलिकति त लाइक नेपाली प्रोडक्ट भनेपछि अलिकति सक्ने मान्छेले त किनि नै हाल्छ नेपाली प्रोडक्ट फर्स्ट बाई, त्यो पनि हुनसक्छ, त्यो एउटा त कस्टमर त भइहाल्छ, मैले कमेन्ट्सहरू पनि सब पढेको थिएँ यात्रीहरूको होइन, धेरै त्यो हुन्छ नि म यो बाइक किन्छु नै भनेर बसेको मान्छेहरू पनि लाइक अब म यात्री हेर्दा नि हेर्दिनँ टाइप भइसक्यो, त्यो पनि हो त्यही त रियाक्सन लास्टै मिक्स छ क्या, रियाक्सन चाहिँ मिक्स छ त्यो चाहिँ होइन, अब तर नर्मल्ली हाम्रो सबैको रियाक्सन हुनु भनेकै लाइक नेगेटिभमै हुन्छ क्या, कमैले चाहिँ त्यसपछि पोजिटिभ रियाक्सन आउँछ होइन, किनकि धेरै जस्तो के भने प्राइस हेर्ने बित्तिकै सबजना ऊ भयो क्या, ऊ भयो सब भयो एकदम, त्यही त सबजना त्यसपछि त्यो प्राइस किन त्यस्तो छ भनेर सोच्नुको त कोही लाग्दै लाग्दैन नि, अभियसली प्राइस भयो सक्यो उनीहरूलाई, उनीहरूलाई के थाहा अब स्किलहरू बारे धेरै इन्फर्मेसन पनि हुन्न होइन, सो त्यो पनि त्यही मैले त्यही भने त यो नराम्रो भन्नेको रियाक्सनलाई हामीले केही भन्न मिल्छ, उनीहरू आफ्नो ठाउँमा भ्यालिड छन्, न बिजनेसको कसलाई हामीले के भन्नु मिल्छ, उनीहरू पनि आफ्नो ठाउँमा भ्यालिड छन् होइन, सबै आफ्नो ठाउँमा भ्यालिड छ, अब बिचमा चाहिँ राम्रो रोल चाहिँ खेल्ने भनेको मेन भनेको बिजनेस ठुलो राम्रो रोल, तर अब के गर्न सकिन्छ त, अब यसलाई चाहिँ अब यस्तो हुन्छ अब बिजनेसलाई चाहिँ अब एक्सप्यान्ड गर्नको लागि उनीहरूले चाहिँ होइन लाइक गभर्मेन्टको सपोर्ट चाहिन्छ क्या, त्यो
त्यो बिना चाहिँ उनीहरूको अप्रोच चाहिँ हामी नेपाली बिचमा चाहिँ अब लाइक इन्टरनेसनल मार्केटमा गयो भने चाहिँ मेबी तिनीहरू सक्सिड हुनसक्छ किनकि तिनीहरूको चाहिँ त्यस्तै अनुसारको चाहिँ छ उनीहरूसँग प्रडक्ट त एकदम क्वालिटी छ त्यही अनुसारको त्यही अनुसारको उनीहरूको चाहिँ हुन्छ नि त्यो मैले अब यिनीहरूको सपोर्ट हेर्दाखेरि सौरभ ज्योतिले अलिकति इन्भेस्ट गरेको छ होइन त्यति मात्रै न्युजमा आएछ गभर्मेन्टले चाहिँ के गरेर सपोर्ट गर्न सकिन्छ भने ग्रान्ट र सब्सिडी उनीहरूलाई पैसा दिने तिमीहरू यो गर भने बरु 0% लोनै दिए पनि के हुन्छ क्या 20 इयरको लोन दिए के भन्दैन एकदम सही कुरा 20 इयर्स विश्वास गर्नु पर्ने त्यो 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 लोन दिएस के हुन्छ भने वी बिलिभ इन यु भनेर हुन्छ नि उनीहरूलाई स्केल गर्न सक्छ तिनीहरूले प्लस सब्सिडी स्केल भएपछि त्यसपछि अनि लाइक तिनीहरूको चाहिँ मार्केट लाइक नेपाली मार्केटमा उनीहरू भित्छ नि त स्केल भइसकेपछि किनकि उनीहरूसँग पैसा थोरै छ क्या अनि थोरै पैसा भएपछि अनि त्यसपछि अब यता गर्ने कि उता गर्ने कि यो गर्ने कि त्यो गर्ने कि हुन्छ क्या पैसा छैन पैसा छैन भने पनि भयो त्यो क्यापिटल एलोकेसन गाह्रै हुन्छ कि उनीहरूलाई अब उनीहरूको अब नेपाली कम्पनी होइन स्केल छैन 50-100 बनाइरहेको छ बाइक अब कहाँ त्यो लाखौँ बनाउने बजाजहरूसँग कम्पिट गर्न सक्छ त प्राइसमा यिनीहरूको भिजन पनि देखेछ कि सबले हेर्नुहुन्छ क्या होइन उनीहरूको धेरै पेज हेर होइन अनि यिनीहरूले के गर्नु लागेको तलसम्म होइन यिनीहरूको चार्जिङ स्टेसनहरू मुस्ताङसँग छ मुस्ताङ भनेको लाइक बजार अहिलेसम्म बजार मात्र पुगेको ठाउँ हो ओ एकदम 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 तर होइन जस ओभरअल बाइकको चाहिँ यिनीहरूको चाहिँ जुन प्रोमोहरू छ बाइकको प्रोमोहरू चाहिँ भेरी गुड एकदम राम्रो वेबसाइटै यस्तो राम्रो छ वेबसाइट उत्यो त्यो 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 खोल त उत्यो ट्याब ओभरअल चाहिँ प्रोडक्टको चाहिँ उस चाहिँ दामी छ जुस दामी छ दामी छ होइन मान्छेले चाहिँ राम्रो पोजिटिभ रेस्पोन्स चाहिँ थियो सबै पोजिटिभ रेस्पोन्स थियो बिफोर प्राइस रिभ्युल होइन प्राइस रिभ्युल पछि त त्यो कारणले पनि सबैलाई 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 उस भयो होइन प्राइस रिभ्युल भन्दा अगाडि त सबै पोजिटिभ त्यही कारणले प्राइस रिभ्युल ढिलो भयो कि त्यो नै हुनसक्छ वाउ भन्ने थियो क्या अस्ति ओहो ल आयो नेपाली प्रोडक्ट आयो नेपाली प्रोडक्ट आयो भन्ने हुन्थ्यो यिनीहरूले प्राइस त यस्तो गरेछ कसैलाई थाहा छैन कि त्यही दिनमा थाहा भयो त्यही त कसैलाई भनेकै छैन कसैले थाहा छैन मैले त्यही यस्तो त्यही मैले यो यसको लागि रिसर्च गरेको थिएँ धेरै होइन अनि खै को कुनै रिपोर्टहरूले सोधेको थियो अरे अनि इट्स प्रिमियम मात्र भनेर क्या अनि त्यो रिपोर्टको गेस चाहिँ प्रिमियम भन्दाखेरि 5 लाख थियो अरे कि होइन सो त्यो मिसम्याच चाहिँ ह्युजै मिसम्याच भएछ क्या कस्टमरको एक्सपेक्टेसन र एक्चुअल प्राइसमा सो अब अर्को चाहिँ नेक्स्ट लट निकाल्दा फेरि राम्रो गर्ला उनीहरूले राम्रो गरोस् पनि होइन हामीलाई राम्रो गर्ने किनकि उनीहरूले राम्रो गर्यो भने त खत्रै हुनसक्छ क्या यो यो चाहिँ अब उहाँको फाउन्डरलाई ल्याएर बोलाउनु लाग्नु पर्यो त्यो फाउन्डरसँग बोल्यो भने चाहिँ खतरा हुन्छ अब यदि उनीहरूको एक्चुअल प्लान हामी त यहाँ गेस्ट त गरेर उनीहरूको एक्चुअल प्लान चाहिँ के हो हामीलाई के त के हो के हामीलाई के तर इफ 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 हामी सक्छौँ भने चाहिँ रिच गर्न सक्छौँ भने चाहिँ फाउन्डरसँग रिच गर्न सक्छौँ भने चाहिँ ट्राई गरौँ न के भयो त फाउन्डरसँग रिच गर्न सक्छौँ भने चाहिँ इफ किनकि उसको प्लान चाहिँ बडो थाहा हुन्छ होइन हामी त यहाँबाट मोर क्लियर हुन्छ मोर क्लियर एकदम मोर क्लियर हुन्छ त किन यति प्राइस राखेको भने पनि थाहा हुन्छ क्या होइन वाइ त नि यो प्राइस किन त वाइ भन्ने कुरा हुन्छ नि त लाइक अब सायद अब यो हिजो पछिको चाहिँ यो ब्लास्टै भनौँ न होइन यस्तो बुममै भनौँ न यो त्यो यात्रीको झन् नाम बुम भएको छ क्या झन् झन् ब्लास्ट भयो क्या यात्री भनेर क्या पहिला यात्री थियो भने अलिक यात्री भयो क्या अब त्यो हुन्छ नि मान्छेको हुन्छ नि सोच्ने बित्तिकै यात्री भयो क्या होइन अब त्यो भएपछि लाइक बिस्तारै नियर फ्युचरमा उनीहरूले चाहिँ यो लाइक अहिले जति पनि अहिलेको नेगेटिभ कमेन्ट्सहरू छ नि उनीहरूलाई चाहिँ अब राम्रै एन्सर दिएला सायद उनीहरूले चाहिँ जग्गा बेचेर किन्ने बाइक जग्गा बेचेर किन्ने त्यही त्यो कमेन्ट कमेन्टहरू त एक्स भनेर गाडी गाडी लिएर आएको अझै पैसा खा बाँकी छ भनेर तर इट्स इट्स सो नाइस है तर एकदम बाइक त राम्रो छ बाइक चाहिँ मलाई लास्ट मन्थ गयो यता पनि स्पोर्टी लुक्स छ नि एकदम होइन क्याफे लुक्स होइन तर जुस गर्ला अब कुनै दिन गरोस् गरोस् हो त्यो गरोस् गर्छ भने किन नगर्नु अभियसली गर्छ नि उनीहरूलाई चाहिँ नेगेटिभ कमेन्ट्सहरू राखेर चाहिँ डिमोटिभेट नगर्थ्यौँ होइन हामीलाई चाहिँ हुन्छ नि लाइक नराम्रो त हामीलाई लागेको छ हामी चारजना लागेको छ नराम्रो नलागेको किन सबैलाई नराम्रो लागेको छ नि तर त्यो नराम्रोलाई चाहिँ होइन गएर चाहिँ त्यसपछि नेगेटिभ कमेन्ट दिएर नै चाहिँ त्यो राम्रो हुन्छ भन्ने कुरा हुँदैन क्या तर मेरो म मेरो त्यो टेस्ट ड्राइभ गरेको एक्सपिरियन्स होला तिनीहरू सोधेको थिएँ कि बाइकमा कस्तो छ राम्रो छ छैन यस्तो सोधेको थिएँ मैले एउटा मात्रै चिज भने
मेरोलाई हाइट मिलेन मात्रै भने त्यही एउटा नेगेटिभ कमेन्ट थियो. हिजो प्राइस देखेर मलाई सबै नेगेटिभ भन्न मन लागिसक्यो क्या त्यो बाइकको. त्यो पर्सपेक्टिभ चेन्ज हुन्छ, पर्सपेक्टिभै चेन्ज भइसक्यो क्या. त्यो बाइकको सबै नेगेटिभ मैले देखिसकेको अब त्यो प्राइसमा. प्राइस भन्नु त्यो नेगेटिभ, किनकि यस्तो हुन्छ मान्छेले अहिले मार्केटमा 5 लाखमा के पाउँछ त्योसँग कम्पेयर त्यसमा गर्छ क्या. कम्पेयर गर्छ क्या भनेपछि म लाइक यो यसको प्राइस 5 लाख रुपिस हो. सो अनि अब अहिले 5 लाख रुपियाँमा के के पाइन्छ नि अब मार्केटमा, कस्तो कस्तो बाइक पाइन्छ होइन, कसरी के चाहिँ हामीलाई एभाइलेबल छ होइन, त्यसमा कम्पेयर हुन्छ क्या. त्यो कम्पेयर हुने बित्तिकै अभियसली अब 2-4 कुरा होला त्यसपछि. अनि मान्छेलाई चाहिँ त्यो हो क्या, कुनै पनि कुराको चाहिँ नेगेटिभ भेटाउनलाई लास्ट सजिलो हुन्छ क्या, तपाईँलाई मनमा लागेको छ, तपाईँहरूलाई अब अडियन्सहरूलाई पनि मनमा लागेको छ भने राखौँ न, मनमै राखौँ न होइन, गजिब गर एकदम. अब हामी जसरी कुरा गरेको छ त्यसरी नर्मल टक गरौँ होइन. तर कसो भने त्यहाँ गएर चाहिँ उनीहरूको पेज अथवा उनीहरूको चाहिँ उसमै गएर चाहिँ तैँले यस्तो गरिस् होइन, तेरो सट्टा त म गाडी किन्छु, त्यस्तै नगरौँ, किनकि उनीहरू डिमोटिभेट हुन्छ क्या. लेट्स नट डिमोटिभेट अन्टरप्रिनेर्स होइन, त्यो चाहिँ एकदम नेपालीहरूको चाहिँ सबभन्दा नर्मल बानी त्यही हो क्या. आई गेस दे आर अलरेडी रेडी फर द्याट क्या. त्यो मेन्टली अब त्यो प्राइसमा त मेन्टली प्रिपेयर हुनै पर्ने हो, हुनुपर्ने हो सायद, उनीहरू प्रिपेयर पनि छ होला सायद. अब भन्दाखेरि च्याप्टर भन्ने बित्तिकै त्यसैले त कसैलाई प्राइस नभए सक्दो भइहाल्छ नेपालीहरू. सो लेट्स नट डिमोटिभेट भने त अब त्यो सक हुनेहरू उनीहरूको मार्केटै होइन होइन, हामी उनीहरूको मार्केट होइन, हामी उनीहरूको मार्केट होइन, हामी पनि सक्छौँ नि त. त्यस साइड बेला तिनीहरूको फुल टिमै आएको थियो, फुल टिम त कति 10 जना त थिएन तिनीहरू. कम्पनीहरू एउटा म्यानुफ्याक्चरिङ प्लान्टमा हजारौँ फोर्किरहेको हाम्रो लाइक मेन फाउन्डर चाहिँ सरी पाण्डे, असीम पाण्डे, पाण्डे हो र पाण्डे, असीम पाण्डे एरोस्पेस इन्जिनियर. अनि अब उसको भिजन, त्यसपछि अब अरूको चाहिँ दुईजना हामी यस्तै कलिग उनीहरू सबै यङ अन्टरप्रिनर्सहरूले बनाएको भनेको राम्रो एकदम. जियोस् थर्ड बिग क्या, केही बिग थर्ड सुरुवात थियो नि त, भन्यो त हामी त्यो 20 लाखलाई हामी मार्केट होइन भनेर त्यो त्यसरी बुझ्यो भयो नि त. किनकि अब हामीले CBR 600 किन महँगो भनेर कम्प्लेन गर्दैन भने हामी मार्केट होइन, सक्यो नि, सक्यो, प्राइस आयो सक्यो होइन, एक्सपेक्टेसन भयो तर जस मार्केट होइन, तर सबै आफूले किन्न नसक्ने सबैमा त्यसरी गर्न नै मिलेन नि त होइन. कमेन्टहरू नगरौँ सक्दो चाहिँ अब त्यही हो, प्राइस चाहिँ तर हाई नै हो होइन, सिधा कुरा मार्केट प्राइस भएकै हो, तर मेबी वेयर जस्ट नट द मार्केट फर देम, प्राइस चाहिँ हाई नै हो. अनि उसमा तर तिनीहरूको लाइक आफ्टर सेल्स सर्भिसिङ गर्नुलाई नै पुग्दैन होला क्या, त्यसैले त एक दुईवटा त बेच्न लाग्यो, उनीहरू धेरै बेच्दैन क्या, त्यही कारण हो क्या. सर्भिसिङ गर्ने थाहै छैन कि बनाएकै छैन, कसरी बनाउनु होइन. अब त्यो यो भने लिमिटेड एडिसन जस्तै हो क्या, तिम्रो होइन बुगाटीहरू कतिवटा नै भन्छ र तिम्रो थोरै बनेर महँगो भने हो नि, हो कि होइन. मेबी त्यो त्यो उनीहरूको कन्सेप्ट रिजन पनि छ, त्यही त महँगो, त्यही महँगो मेन भने मैले त्यही भन्नु महँगो हो, महँगो होइन कसैले नि भन्दैन, महँगो हो तर उनीहरूलाई ब्लेम गर्नु मिल्दैन क्या. हामी मार्केट होइन भनौँ, त्यसै सक्यो हल्का फल्का क्रिटिसिजम दिनु ठिक हो, तर बेजर गर्नु डिस्काउन्ट त्यो त्यो गर्नु चाहिँ अलिकति त्यो हुन्छ नि. लाइक एउटा मिम चाहिँ राखेको छ, त्यसपछि यसै एउटा मिममा चाहिँ होइन, ए बा लाग्दछ लिएर आउनुहोस् त हुन्छ नि, मालपत बासु बाइक किन जानु पऱ्यो भने लाइक हुन्छ नि. सो हुन्छ किनभने यो नेपालमा अलरेडी प्रिमियम प्राइस हो होइन, हामीले बाइकै ट्रिपल चौबल प्राइस तिर्दाको होइन, यो प्राइस अलिक त्यो भन्दा नि अब बाहिर गयो भने त झन् महँगो हुन्छ. त्यही त यसमा एक्सपोर्टमा पनि मैले भनेको $17,000 के आउँछ, डुकाटीको सबभन्दा प्रिमियम बाइक आउँछ मेन भने उनीहरूको पछि गएर पछिकोलाई चाहिँ स्केल बढाउन सक्यो भने र गभर्मेन्टले सब्सिडीहरू दियो भने र ग्रान्टहरू दियो भने चाहिँ राम्रो हुन्छ कि. मेन भने त्यही हो, गभर्मेन्टको रोल छैन तर मेन अब हामीलाई हामीले चाहिँ अपिल गर्ने गभर्मेन्टलाई हो. त्योभन्दा बरु चाहिँ बरु होइन, इफ सकिन्छ भने होइन, सबैजना चाहिँ हामी जति पनि हाम्रो फलोवर हुनुहुन्छ होइन,
इफ सकिन्छ भने चाहिँ लेट्स कमेन्ट चाहिँ गभर्मेन्टको साइडहरूमा कि गएर बरु आफ्नो बाटो पुगिन्छ नि उनीहरूको आफ्नो प्लानमा हिँडेको छ होइन हामी किन्दैनौँ भने हामी मार्केट होइन भने अनि उनीहरूलाई सपोर्ट गर्ने कि यता कुनै दिन उनीहरू बढेर हामीले किन्न सक्ने पनि होइन निकाल्छन् होइन सपोर्ट गरौँ उनीहरूलाई क्रिटिसाइज नगरौँ होइन आफ्नो थट्सहरू नेगेटिभ थट्सहरू छ भने अब त्यसरी उनीहरूलाई ब्यास गरेर पनि पर्दैन किनकि अघि भने जस्तो वी आर नट द मार्केट वी थिङ्क वी आर नट द मार्केट फर देम होइन मिडल क्लासले उनीहरूले कभर अप नगरिकन नेपालको नि हाई क्लासहरूलाई हाई क्लासले फोकस गरेर त्यही उनीहरूसँग चोइस पनि छैन नि त मिडल क्लासले उनीहरूले गर्नै सक्दैन फर्स्ट त्यो लेभलमा उनीहरूले तल झार्नै सक्दैन त अनि कसरी गरोस् त सो बरु यता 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 हामीले कम्पनीलाई प्रेसर चाहिँ दिनुभन्दा कम्पनीलाई चाहिँ ब्यास गर्नुभन्दा कम्पनीलाई किनकि जम्मा सातजनाको चाहिँ उनीहरूको चाहिँ फाउन्डर टिमहरू हो होइन तिनीहरूलाई चाहिँ ब्यास गर्नुभन्दा बरु लेट्स कुनै अब के छ अब हाम्रो अहिले साइटहरू नेपालीको जस नेपालको चाहिँ गभर्मेन्ट साइट कुन चाहिँ साइटले सुन्छ अब होइन त्यसमा चाहिँ गरौँ लाइक एकजनाले भनेको नसुन्ला होइन लाइक तपाईँहरू त्यहाँ गएर कमेन्ट गर्नुहुन्छ त त्यहाँ नेपालीको साइटमा हाम्रो गभर्मेन्टको साइटमा गएर कमेन्ट गर्नुहुन्छ त्यहाँ त देखिन्छ नि त बरु होइन फ्लो देखिन्छ नि त बरु त्यहाँ गएर फ्लो गरौँ लेट्स लेट्स गो धेर हुन्छ नि त्यहाँनिर कमेन्ट गरौँ त्यहाँनिर ब्यास गरौँ होइन लाइक गभर्मेन्टले चाहिँ यस्तो गरेन भनेर भनौँ क्या हुन्छ नि लाइक नेपाली प्रोकलाई सपोर्ट गरेन भनौँ क्या गभर्मेन्टले सपोर्ट गरेन भने किनकि तपाईँहरूले पनि हामी सबैलाई क्लियर छ क्या हामी सबैलाई थाहा छ होइन गभर्मेन्टले केही गरेकै छैन क्या जहाँसम्म हामीलाई हामीले अहिले देखिरहेछौँ भित्र अब कोरोनामै देखिरहेको छ कोरोनामा देखिरहेको छैन बिजनेसको कुरा छोड्थ्यौँ होइन जति हामीले देखेको छौँ भनौँ न अहिले जति देखेको छौँ सो त्यो हेर्दाखेरि चाहिँ लेट्स सो फाइनल्ली कि म के भन्न चाहन्छु भने नेपालमा आएको यो इलेक्ट्रिकल बाइक फर्स्ट इलेक्ट्रिक बाइक हो इनिसिएटिभ लिएर उनीहरूले आफूले गर्न सक्छु भनेर गरेका छन् होइन अब प्राइस हाइक भयो भनेर अघि हामीले रिजन्सहरू डिफ्रेन्ट रिजन्सहरू पनि भन्यो होइन अब एज अ भ्यू अफ कन्ज्युमर्स कस्टमर्स होइन उनीहरूको डिसेटिस्फ्याक्सन पनि हामीले भनेकै छौँ होइन सो त्यो कुरा पनि याद गरौँ होइन सो अनि न्यारोली मात्रै नसोचौँ होइन एकरो नसोचौँ ब्रोडली सोचौँ प्राइस महँगोमा भयो प्राइस महँगो भयो काम छैन भनेर मतलब किन महँगो भयो कसरी महँगो भएर उनीहरूले कसरी बनायो त्यो कुरा पनि हामीले धेरै नै सोच्नुपर्ने कुरा हो होइन सो एज अ कस्टमर होइन एज अ हामी आफ्नै नेसनमा बनेको एउटा कम्पनी छ एउटा सामान बनेको छ कुनै एउटा प्रडक्ट बनेको छ होइन सो त्यसलाई हामीले अप्रिसिएट गर्नुपर्छ क्रिटिसिजम त जे कुरा पनि आइहाल्छ त्यो एकदम स्वाभाविक हो होइन तर यो यस्तो इनोभेटिभ कुरा होइन इनोभेटिभ कुरालाई हामीले अप्रिसिएट गर्नुपर्छ कि अघि नै भन्यो हामी मार्केट होइन होला हाई एन्ड मान्छेहरूलाई उनीहरूले फोकस गरेको होला त्यो कुरा पनि याद गरौँ होइन सो त्यही कुरा भन्दै आजको हाम्रो यो पडकास्ट हामी यहीँ एन्ड गर्न चाहन्छौँ एन्ड लास्ट थिङ कोरोना धेरै नै बढिरहेछ अहिले फेरि एन्ड इट्स थ्री टाइम्स डेन्जरस देन द प्रिभियस वान होइन सो हामी सबै हाम्रो सबै भ्युवर्सहरूदेखि लिएर फलोवर्सदेखि लिएर सबैजनालाई के भन्न चाहन्छौँ भने मास्क लगाएर हिँड्नु सेनिटाइज गर्नु होइन बी सेफ एन्ड मेक अदर सेफ एज वेल थ्याङ्क यू